कतारमा जारी विश्वकप फुटबलमा उपाधि दावेदार अर्जेन्टिना उपाधिको एक कदम मात्रै पछाडि रहेको छ आज बिहान सम्पन्न पहिलो सेमिफाइनल खेलमा साविक उपविजेता क्रोएसियालाई तीन शून्यले सहज रूपमा पराजित गर्दै अर्जेन्टिनाले फाइनल यात्रा तय गरेको हो अर्जेन्टिनाको जितमा अल्बारेज र विश्व चर्चित स्टार लियोनल मेसी नै नायक साबित भए अब अर्जेन्टिनाले उपाधिका लागि आज मध्यरात हुने साविक विजेता फ्रान्स र पहिलो पटक विश्वकप सेमिफाइनल खेलिरहेको मोरक्को बीचको विजेतासँग खेल्नेछ लियोनल मेस्सीले जर्मनीका लोथर म्याथ्युसको नाममा रहेको विश्वकपका सर्वाधिक खेल खेल्ने खेलाड़ीको कीर्तिमानसँग बराबरी गरेको खेलमा मंगलबार अर्जेन्टिनाले साविक उपविजेता क्रोएसियालाई तीन शून्यले हराउँदै कतारमा जारी फिफा विश्वकपको फाइनलमा स्थान बनाएको छ सँगै मेसीले यसअघि लोथरको नाममा रहेको विश्वकपमा पच्चीस खेल खेलेको कीर्तिमानसँग बराबरी गरे यसबाहेक बाहेक मेसीले विश्वकपमा अर्जेन्टिनाबाट सर्वाधिक गोल गर्ने खेलाड़ीको कीर्तिमान पनि आफ्नो नाममा लेखाए विश्वकपमा एघार गोल पुर्याएका मेसीले यसअघि बाटिस नाममा रहेको दस गोलको कीर्तिमान तोडेका हुन् कतारको लुसेल रंगशालामा सम्पन्न खेलमा मेसी र युलियन अल्बारेज चम्किए अर्जेन्टिनाको जितमा अल्बारेजले दुई गोल गर्दा मेसीले एक गोलसँगै दुई असिस्ट गरे खेलको चौतिस मिनटमा कप्तान लियोनल मेसीले पेनाल्टी मार्फत गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका थिए क्रोएसियाका गोलकिपर डोमिनिक लिभाकोविचले आफ्नो अठार यार्ड बक्सभित्र अर्जेन्टिनाका फरवार्ड युलियन अल्बारेजमाथि फल गरेपछि अर्जेन्टिनाले पेनाल्टीको अवसर पाएको थियो जसमा मेसीले कुनै गल्ती गरेनन् यसको पाँच पछि नै अर्जेन्टिनाले अग्रता दोब्बर पार्यो अर्जेन्टिनाका लागि अल्बारेजले अग्रता दोब्बर पारेका थिए अल्बारेजले आफ्नो पेनाल्टी क्षेत्रबाट एक्लै बल अघि बढाउँदै क्रोएसियाका पाँच रक्षकलाई कटाउँदै उत्कृष्ट सोलो गोल गरेका थिए पहिलो हाफमा दुई शून्यको अग्रता बनाएको अर्जेन्टिनाले दोस्रो हाफमा एक गोल थप्यो उनासत्तरी मिनटमा अल्वारेजले नै अर्जेन्टिनाको अग्रतालाई तीन शून्यमा पुर्याए मेसीले बक्सभित्रबाट निकालेको बललाई अल्वारेजले पहिलो टचमै पोस्टको दिशा दिए विश्वकपको इतिहासमा अर्जेन्टिनाले सेमी फाइनल खेलमा हार बेहोरेको छैन अर्जेन्टिना छैठौं पटक विश्वकपको फाइनलमा प्रवेश गरेको हो अर्जेन्टिना सन् दुई हजार चौधपछि विश्वकपको फाइनलमा प्रवेश गरेको हो ब्राजिलमा सम्पन्न उक्त विश्वकपको फाइनलमा जर्मनीसँग एक शून्यले पराजित भएपछि अर्जेन्टिनाले उपविजेतामा चित्त बुझाएको थियो क्रोएसिया हराएसँगै अर्जेन्टिनाले अब उपाधिका लागि फ्रान्स र मोरक्को बीचको विजेतासँग खेल्नेछ यता स्वीडेन तथा एसी मिलानका भेट्रान् स्ट्राइकर ज्लाटन इब्राहिमोविच अर्जेन्टिनी लियोनल मेस्सीको पक्षमा उभिएका छन् मंगलबार इब्राहिमोविचले विश्वकप मेस्सीको नेतृत्वमा रहेको अर्जेन्टिनाले जित्ने निश्चित रहेको प्रतिक्रिया दिएका हुन् इब्राहिमोविचले मेस्सीको जादुई खेल जीवनको अन्त्य यसपटकको विश्वकप उचाल्दै गर्ने तय रहेको बताए उनले मेसीले अहिलेसम्म फुटबलमा गरेको परिश्रमको उपहार स्वरूप यसै वर्ष विश्वकपको रूपमा ग्रहण गर्ने विश्वास व्यक्त समेत गरे साथै इब्राहीम साथ मचले यसपटकको विश्वकपको उपाधि कसले जित्ने भन्ने लेखिसकिएको र त्यो मेसी नै हो भन्दै थप प्रस्ट्याउने प्रयास गरे इब्राहिमोविचले भने यो विश्वकप कसले जित्ने भन्ने लेखिसकिएको छ र त्यो मेसी नै हो मलाई लाग्छ मेसी नै विश्वकपको हकदार हुन् र उनले फुटबलमा गरेको कड़ा परिश्रम बापत उपहारमा विश्वकपको उपाधि हात पार्ने पक्का छ सन् उन्नाइस सय छयासी पछि अर्जेन्टिनालाई तेस्रो विश्वकप उपाधि दिलाउने जबरजस्त प्रयासमा समेत मेसी रहेका छन् जारी मा पाँच गोल गरेर आफूलाई गोल्डेन बुटको दावेदार बनाएका छन्